भिडियोमा म हजुरलाई रोयल एनफिल्डको मिटियोर 350 को प्राइस, EMI डाउन पेमेन्ट, सर्भिस कस्ट र फुल स्पेसिफिकेसनको बारेमा जानकारी दिनेछु। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रसफायर र इटालिका मोटो। सो फर्स्ट अफ अल स्वागत छ हजुर हाम्रो युट्युब च्यानलमा। थ्याङ्क यू। मलाई यो कस्तो खालको बाइक हो भने थोरै के भनिदिनुहोस् न। यो चाहिँ अहिले रोयल इनफिल्डले नेपालमा लिएर आएको मोर अफ अ क्रुजर सेगमेन्टको बाइक हो। अहिले नेपाली मार्केटमा क्रुजर सेगमेन्टको डिमान्ड धेरै भएको कारणले यो रोयल इनफिल्डले चाहिँ एउटा क्रुजर बाइक निकालेको छ, जसको इन्जिन चाहिँ अहिलेसम्म आरको हिस्ट्रीमै जाने हो भने तपाईँको सबभन्दा रिफाइन इन्जिनको जे सिरिजको इन्जिन युज भएको छ। यो इन्जिनको बारेमा मलाई थोरै के भनिदिनुहोस् न त। यसको इन्जिन चाहिँ तपाईँको 349 सीसीको हो। यसले आरईमा सबभन्दा मैले अघि भने जस्तो जे सिरिजको सबभन्दा रिफाइन इन्जिन युज भएको छ। यसमा चाहिँ EFI इन्जिन भनेर चाहिँ हाम्रो फ्युल इन्जेक्सन भन्छौँ हामी यसलाई चाहिँ। अब हाम्रो पुरानो मोटर क्लासिकमा चाहिँ कार्बोरेटर युज भएको छ भने यसमा चाहिँ FI इन्जिन युज भएको छ। यसको पावरको कुरा गर्ने भए चाहिँ हाम्रो म्याक्सिमम टर्क चाहिँ 27 Nm एट 4000 RPM छ भनेको हाम्रो म्याक्सिमम BSP चाहिँ तपाईँको 20.2 एट द रेट 6100 RPM मा छ। सो यो बाइकमा कुलिङ सिस्टम चाहिँ कस्तो भएको छ त? हाम्रो एयर कुलिङ सिस्टम हो यो। सिट हाइट र ग्राउन्ड क्लियरेन्सको बारेमा मलाई थोरै के भनिदिनुहोस्। कुरा गर्ने भए यो सिट हाइट चाहिँ हाम्रो 765 mm छ। टकिङ अफ द ग्राउन्ड क्लियरेन्स यसको चाहिँ 170 mm को ग्राउन्ड क्लियरेन्स अभाइलेबल छ। अफरोडतिर लादा चाहिँ कतिको ठिक हुन्छ त? अफरोड लादा पनि राम्रै हुन्छ, किनभने 170 mm को हाइट भनेको डिसेन्ट रोडको लागि इनफ हो होइन। अब जो एक्सट्रिम अफरोड इन्ड्युरो चाहिँ भन्न मिल्दैन, तर जस्तो अब हाम्रो राइडहरू पनि भइरहन्छ, मनाङ मुस्ताङ राइडहरू भइरहन्छ, त्यसमा इजिली भइरहन्छ। यो बाइकको अब ब्रेकिङ सिस्टमको थोरै कुरा गरौँ। ब्रेकिङ सिस्टम चाहिँ कस्तो युज भएको छ त्यो बाइक? ब्रेकिङ सिस्टम चाहिँ हाम्रो बाइकमा डुअल च्यानल ABS युज भएको छ। यसको अगाडिको डिस्क प्लेट चाहिँ 300 mm को युज भएको छ भने पछाडिको चाहिँ 270 mm को युज भएको छ। अब सस्पेन्सनको कुरा गरौँ। सस्पेन्सन र च्यासिस चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा? सस्पेन्सन चाहिँ यसको अगाडि 41 mm को छ, जसको ट्राभल चाहिँ 130 mm छ। यसको पछाडिको सक चाहिँ भनेको 6 स्टेप एडजस्टेबल सक छ। यसको चेसिस चाहिँ हाम्रो पहिले क्लासिकमा चाहिँ सिङ्गल डाउन साइड ट्युब आउँथ्यो भने यसमा चाहिँ डबल ट्विन भनेर आउँछ। त्यसको गर्दाखेरि भाइब्रेसन पनि तपाईँको क्लासिकभन्दा कम हुन्छ। सो यो बाइकको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कस्तो आउँछ त? इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ हाम्रो पुरै डिजिटली छ, जसमा हाम्रो गियरदेखि लिएर टाइमदेखि लिएर तपाईँको फ्युलहरू सबै देखाउँछ। ओडोमिटर, स्पिड मिटर सब यसमै देखाउने हुन्छ। ओडोमिटर चाहिँ तपाईँको अब RPM को लागि हो, स्पिड मिटर तपाईँले हामी कतिको स्पिडमा कुदिरहेछौँ भनेर हुन्छ। ट्रान्समिसन गियर अनि यो बाइकको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ कति छ त? यसको ट्रान्समिसन गियर चाहिँ 5 स्पिड गियर बक्स हो, 5 गियर छ। तपाईँको फ्युल ट्याङ्क क्यापेसिटी भने चाहिँ 15 लिटरको छ, जसले माइलेज चाहिँ हाम्रो 35 अराउन्ड मजाले दिइरहन्छ। यो बाइकको टप स्पिड चाहिँ कति छ त? टप स्पिड हाम्रो 140। अब लाइटिङ सिस्टमको कुरा गरौँ। यो हेडलाइट्स अनि टेल लाइट चाहिँ कस्तो भएको छ त्यो बाइक? हाम्रो हेडलाइट चाहिँ अगाडि LED छ। LED इन द सेन्स पुरै चाहिँ होइन, तपाईँको हाम्रो यो DRL चाहिँ यसरी हेर्नु मिल्छ। DRL को युज भएको छ। पछाडि ब्याकलाइट चाहिँ नर्मलै छ, हाम्रो हेलोजनमै छ। अब टायर्सको कुरा गरौँ। यो बाइकमा टायर चाहिँ कस्तो युज भएको छ? चाहिँ हाम्रो दुवै टायर ट्युबलेस हो। पछाडिको टायरको साइज कन्सिडर गर्ने भने 140/70 17 इन्चको छ। अगाडिको चाहिँ 100/90 19 इन्चको टायर युज भएको छ। यो बाइकको भेरिएन्टहरू छ कि एउटा मात्रै भेरिएन्ट हो? यो बाइकमा चाहिँ 3टा भेरिएन्ट अभाइलेबल हुन्छ, तर अहिले चाहिँ हामीसँग 2टा मात्रै भेरिएन्ट अभाइलेबल छ। यो चाहिँ सुपरनोभा सिरिज भयो, हाम्रो अर्को यो चाहिँ स्टेलर सिरिज छ। हामीसँग अर्को आउने भनेको फायरबल सिरिज हो, त्यो चाहिँ अहिले स्टक आउट छ। यो भेरिएन्ट वाइज कलर डिफ्रेन्ट छ कि सेमै हो? कलर चाहिँ हाम्रो भेरिएन्ट वाइज डिफ्रेन्ट छ। हाम्रो सुपरनोभा सिरिजमा चाहिँ 3टा कलर आउँछ। त्यो जस्तो भयो सुपरनोभा ब्लू भयो, अर्को सुपरनोभा ब्राउन आउँछ, अनि अर्को चाहिँ सुपरनोभा रेड आउँछ। अनि स्टेलर सिरिजमा गयो भने हाम्रो त्यसमा 3टा कलर छ, एउटा स्टेलर ब्ल्याक, स्टेलर ब्लू अनि स्टेलर रेड भनेर। अनि फायरबल सिरिजमा गर्ने भने चाहिँ हाम्रो सबभन्दा बेसी कलर चाहिँ फायरबल सिरिजमा, त्यसमा 4वटा कलर आउँछ। अहिले चाहिँ रेड र येल्लो मात्र आउँछ। रिसेन्टली चाहिँ हाम्रो फायरबल म्याट ग्रिन र फायरबल ब्लू भनेर लन्च भएको कलर। टोटल 4वटा कलर आउँछ फायरबलमा चाहिँ। यो भेरिएन्ट चाहिँ कलर वाइज मात्रै डिफ्रेन्ट हो कि यसको फिचर्सहरू पनि त्यही अनुसार डिफ्रेन्ट छ त? भेरिएन्ट अनुसार फरक। फिचर्स र टेक्निकलिटीमा जानुभयो सबै सेम नै भयो। अब सम कस्मेटिक चेन्जेसहरूले गर्दाखेरि प्राइसहरू डिफर भएको छ। अब यसमा जसरी विन्डसिल्ड पहिलेदेखि आउने भयो, यसको रिममा नै अर्कै डिजाइन छ। अनि यिनीहरू चाहिँ मेन डुअल टोन कलर आउँछ, अरू सिरिज चाहिँ हाम्रो सिङ्गल टोन कलरमा आउँछ। यो बाइकको एडिसनल फिचर्सहरू चाहिँ के छ? एडिसनल फिचर भनेको अब हाम्रो यो चाहिँ भन्छ एकदम रेट्रो प्लस मोडर्न थिमको बारेमा बाइक भएको हो। यो चाहिँ अब हामीले अलिकति रोयल इनफिल्ड त मेन त क्लासिक थिमको लागि पपुलर भए पनि यो मोडल चाहिँ हाम्रो अलिकति रेट्रो प्लस मोडर्न मिक्स भएर आएको मोडल हो। एडिसनल फिचरमा अब हाम्रो अब यो सेफ्टी वाइजको लागि चाहिँ हाम्रो स्ट्यान्डमा चाहिँ सेन्सर छ। अब तपाईँको बाइक गियरमा छ भने चाहिँ स्ट्यान्ड लागेको छ भने बाइक अनै हुँदैन। आइदर त बाइक सुड बी न्युट्रल कि त तपाईँले स्ट्यान्ड हटाउनुपर्छ। यो चाहिँ सेफ्टी फिचरलाई कन्सिडर गरेर
आरईले निकालेको नयाँ फिचर हो। पछि प्राइसको कुरा गरौँ, यो बाइकको प्राइस चाहिँ कति छ त मार्केटमा? हाम्रो भेरिएन्ट वाइज चाहिँ प्राइस डिफर छ। यो चाहिँ हाम्रो सुपरनोभा सिरिज भने चाहिँ सबभन्दा हाई प्राइसमा छ। त्यो चाहिँ कस्तो हुन्छ, पहिले चाहिँ तपाईँको 935 बाट ड्रप भएर 8,70,000 मा आएको छ। स्टेलर सिरिज तपाईँको 895 बाट ड्रप भएर 850 मा आएको छ। अनि 850 बाट चाहिँ फायरबल ड्रप भएर तपाईँको 830 मा आएको छ। सो मलाई बाइकको सर्भिस कस्टको बारेमा थोरै के भनिदिनुहोस्। सर्भिसिङ कस्टको कुरा गर्ने भने त्यस्तो महँगो त छैन। अब हाम्रो सर्भिसिङ पनि तपाईँको 5,000 किलोमिटर या 6 महिनाको रेन्जमा हुन्छ। यो चाहिँ त्यसको तपाईँले सर्भिसिङ गर्दाखेरि तपाईँको 6 महिनामा न त 5,000 किलोमिटर सर्भिसिङ 3,000 देखि 4,000 को रेन्जमा आइरहन्छ। मलाई बाइकको फाइनेन्सको बारेमा थोरै के भनिदिनुहोस् न। फाइनेन्सको लागि पनि अब हामीले अभाइलेबल गराएर छौँ। अब हाम्रो चाहिँ अहिले एउटा फाइनेन्समा टाइप भएर फाइनेन्स गरेर छौँ। त्यसमा चाहिँ हामीले 50% डाउन पेमेन्ट गरेर बाँकी रिमेनिङ चाहिँ हामीले फाइनेन्स गरिदिन्छौँ। इएमआई चाहिँ कति जति लाग्नुहुन्छ? मतलब इएमआई अब यस्तो हुन्छ, मान्छेले 50% डाउन पेमेन्ट गरेका छन्, कोही चाहिँ मसँग 70% छ, म 70% फाइनेन्स गर्छु, हामी 70% क्यास दिन्छु, बाँकी फाइनेन्स गर्छु भन्ने नि हुन्छन्। नर्मली तपाईँको 20 देखि 25,000 को रेन्जमा आइरहन्छ इएमआई गर्नुभयो भने। इन्ट्रेस्ट रेट चाहिँ कति जति पर्न जान्छ हामीलाई? हाम्रो 16% छ अहिले। 16%ले टाइम ड्युरेसन चाहिँ 18 मन्थ्सको लागि मात्र छ। यो रोयल एनफिल्डको बाइकहरूमा चाहिँ वारेन्टीको त्यस्तो केही व्यवस्था छ कि छैन? वारेन्टी छ। अब हाम्रो इन्जिनमा आउँछ 30,000 किलोमिटर या 3 वर्ष भनेर वारेन्टी आउँछ। इलेक्ट्रिक कुरामा वारेन्टी आउने भनेको तपाईँको ब्याट्रीमा आउँछ 10,000 किलोमिटर या 1 इयर्स फ्रम द डेट अफ सेल्स। रोयल एनफिल्डको बाइकहरूमा चाहिँ त्यस्तो एक्सचेन्ज अफरहरू त्यस्तो केही छ त? एक्सचेन्ज पनि हुन्छ। अब कोही आउँछन् हाम्रो पुरानो बाइक लिएर पनि हामीले एक्सचेन्ज गरिदिएर हुन्छौँ। सबै ब्रान्डको बाइकहरूसँग एक्सचेन्ज हुन्छ? सबै ब्रान्डको। हजुरले अब हन्डा चढ्यो नि, यामा चढ्यो नि, अब म आरीमा स्विच हुन्छु भने चाहिँ जुनै ब्रान्डको बाइक लिएर आयो भने हामीले एक्सचेन्ज गरिदिन्छौँ। हजुर हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकचोटि भिजिट गरिदिनुहोस्, बाइक हेरिदिनुहोस्, सक्यो मन पराएर लिइदिनुहोस्। थ्याङ्क यू फर द इन्फर्मेसन। वेलकम। सो फर्स्ट अफ अल स्वागत छ हजुर हाम्रो युट्युब च्यानलमा। थ्याङ्क यू सो मच। हजुरको उसको नाम भनिदिनुहोस्। मेरो नाम कल्पना भण्डारी, म चाहिँ ब्रान्ड एन्ड कम्युनिकेसन म्यानेजर छु अल्फा अटोमोटिभमा। सो हजुर यो अब त गभर्मेन्ट ब्यान्ड पनि खुल्यो होइन, अनि रोयल एनफिल्डको बाइकहरू नआएको पनि कति भयो नि त, अब चाहिँ नयाँ आउने बाइकको चान्सेसहरू चाहिँ कहिले छ त्यसको बारेमा थोरै के भन्नुहोस् न। हजुर एलसी खुलिसकेको अवस्था हो। अब हामी चाहिँ अहिले इम्पोर्ट पनि खुलेर हामीले बाइकहरू इम्पोर्ट गर्न थालिसकेको छौँ। मोस्ट प्रोभाब्ली हामी अल नेपालै डेलिभरी चाहिँ हामी माघको पहिलो हप्ताबाट सुरु गर्छौँ। हजुरको सोरुम चाहिँ अहिलेसम्म बनिसकेको छ कि छैन, कि अब चाहिँ सेलिङ यहीँबाट हुन्छ कि उतैबाट हुन्छ? मोस्ट प्रोभाब्ली हामी 1 महिनामा हाम्रो सोरुमको ओपनिङ गर्छौँ होला। सोरुम चाहिँ हाम्रो नक्सालको नारायण चौरमा जिपको सोरुमको साइडमा बन्दैछ, हजुरले हेर्न सक्नुहुन्छ। अब हामी 1 महिनामा चाहिँ हाम्रो अपरेसनमा आउने हाम्रो प्लानिङ छ। सबै रोयल एनफिल्डको नर्म्स अनुसार बनिरहेको सोरुम भएको बेला चाहिँ अलिकति बन्नलाई टाइम लागेको हो। अहिलेको लागि चाहिँ रोयल एनफिल्डको कुन चाहिँ बाइक आउन लाग्यो? अहिले चाहिँ हामी क्लासिक 350 को चाहिँ डिमान्ड एकदमै हाई छ। सो त्यही भएर चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ अब ब्यान्ड खुल्ने बित्तिकैको फर्स्ट फेजमा चाहिँ अहिले क्लासिक 350 आउँदैछ। प्लानिङमा चाहिँ हाम्रो मिटियोरको सुपरनोभा, हजुरको मिटियोरको स्टेलर र मिटियोरको फायरबल यो चाहिँ सेकेन्ड फेजमा आउँछ। त्यसपछि चाहिँ बिस्तारै हामी क्रमशः हन्टर र हिमालयन पनि बिस्तारै फ्युचरमा चाहिँ लिएर आउने प्लानिङमै हो। अहिलेलाई चाहिँ क्लासिक 350 नै आउँदैछ। क्लासिक 350 को अहिलेको फर्स्ट फेजमा भनेको चाहिँ ब्ल्याक, गन मेटल ग्रे र ब्याटल ग्रिन आउँदैछ। सो हजुरको अथोराइज सर्भिस सेन्टर्सहरू चाहिँ कता कता छ त? अथोराइज सर्भिस सेन्टर अल नेपाल हाम्रो छ, तर हाम्रो आफ्नै सोरुम र सर्भिस सेन्टर चाहिँ हामी एज आई सेड 1 महिनादेखि 1.5 महिनाको सर्भिस सेन्टरलाई चाहिँ 1.5 महिनाको टाइमिङमा खुल्दैछ। सो अहिलेलाई चाहिँ हामीले अथोराइज सर्भिस सेन्टरहरू नै दिइराखेको छौँ। एउटा हजुरको मिन भवनमा छ, मिन भवन मोटरसाइकल वर्कसप भनेर, अर्को नक्सालमा छ नक्साल बुलेट सर्भिस सेन्टर, अर्को चाहिँ हाम्रो वसुन्धरामा छ इमेज अटोमोबाइल्स भनेर, अनि एउटा चाहिँ जिरो इन्जिनियरिङ भनेर छ चाबेलमा गोपीकृष्ण हलको अपोजिटमा। त्यति सर्भिस सेन्टरहरू चाहिँ हाम्रो चलिरहेको छ, अथोराइज हो। अर्को एउटा रनिङ बर्ड पनि छ, मिन भवनकै सिस्टर कन्सर्न हो, त्यो चाहिँ इमाडोलमा छ, त्यो पनि अपरेसनमै छ हाम्रो। हजुर थ्याङ्क यू फर द इन्फर्मेसन। थ्याङ्क यू सो मच। अब हामी मिटियोर 350 को एक्जिट साउन्ड सुन्न जाँदैछौँ। सो यो थियो रोयल एनफिल्डको मिटियोर 350 को बारेमा पुरै जानकारी। हजुरलाई यस्तै अरू कुनै बाइकको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइट www.nepbike.com मा गएर पनि हेर्न सक्नुहुन्छ। र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, र यदि हजुरले हाम्रो यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला, र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। आल सी माई नेक्स्ट भिडियो। बाई बाई।